आज हामी तपाईहरुलाई दक्षिण सिक्किमको नामथाङ बीएससी अन्तर्गत पर्ने ताङजी सरकारी प्राथमिक विद्यालयमा लिएर आएका छौं। यो स्कूल मोडल स्कूल हो। यस स्कूलले शिक्षा सँगसँगै नानीहरुलाई जीवनमा उपयोग हुने विभिन्न विषयबारे ज्ञान प्रदान गर्दै आइरहेको छ। 1985 सालमा स्थापित यस स्कूलमा हाल 43 जना विद्यार्थीहरु अध्ययनरत छन् भने 10 जना टिचिङ अनि नॉन टिचिङ स्टाफ रहिआएका छन्। यस स्कूलले 2019 मा बेस्ट परफॉर्मिंग स्कूल अवार्ड प्राप्त गरिसकेका छन् भने यसै स्कूलका हेडमास्टर कुमार चौहानले स्टेट अवार्ड अनि कमेन्डेशन अवार्ड पनि प्राप्त गरिसकेका छन्। तपाईलाई जानकारी गराउँ कि यस स्कूलले नानीहरुलाई केवल किताबी शिक्षा मात्र नदिएर नानीहरुलाई ट्रेडिशन र कल्चर बारे पनि उहाँहरुले जागरूक गराउने प्रयास उहाँले गरिरहनु भएको छ। प्रिन्सिपल सर, हामीले देख्यौं यहाँनिर है नानीहरुले यहाँनिर तपाईहरुले यो सामग्री राख्नु भएको रहेछ नि। यो रुम चाहिँ यो सामग्री चाहिँ तपाईहरुले कुन उद्देश्यले राख्नु भएको? यो चाहिँ नानीहरुलाई अब यो हराइसकेको जुन हाम्रो ट्रेडिसन हाम्रो कल्चरहरु छ योहरूलाई पनि नानीहरूले चिनोस् जानोस् र यसलाई चाहिँ यथावत रहोस् भनेर नै हामीले योहरू सबै गर्दैछौँ। र यो अहिलेको टेक्स्टबुकमा चाहिँ यो एउटा पार्ट अफ सिलेबस पनि छ यसलाई हजुर। र यो हामी गर्दैछौँ हजुर। र यहाँनिर है हामीले देखिरहेका छौँ हामीले हाम्रो पुर्खाहरू चलाउने इन्फ्याक्ट अहिले पनि यो बस्तीमा चलाइन्छ है यो राम्रो राम्रो सामग्रीहरू यहाँनिर राखेको रहेछ। र किताबी ज्ञान बाहेक नानीहरूलाई यस्तो ज्ञान दिनु पनि आवश्यक छ अहिलेको समयमा कस्तो लाग्छ? एकदमै यो त एकदमै जरुरी छ अब अहिले पनि नानीहरूलाई यो ज्ञान दिनु किन यो सबै अब हराइसकेको कल्चरहरू सबै हराइसकेको छ यसलाई अब हामीले जीवित राख्नको लागि चाहिँ नानीहरूलाई यो कुराहरू सिकाउन एकदम अनिवार्य छ हामीलाई। यो सँगसँगै अब यी चिजहरू हामी सोच्दैछौँ हामीले फ्युचरमा चाहिँ यो नानीहरूलाई बनाउन पनि सिकाउने भनेर चाहिँ हामीले यो पहल सुरु गरेको थियौँ तर हामी बिचमा अलिकति कोभिडले हामीलाई डिस्टर्ब हुँदाखेरि हामीले यो क्लासहरू चाहिँ अहिले सुरु गर्न सकेको छैनौँ तर यो सालदेखि हामी सुरु गर्दैछौँ यो क्लासहरू। तपाईँले हेर्नुहोस् तपाईँले ज्ञान पाउनुहुनेछ नलेज पाउनुहुनेछ। अति नै ब्युटिफुल क्याम्पस जुन दक्षिण सिक्किम गभर्मेन्ट प्राइमेरी स्कुल ताङजी छ यसको भ्रमण हामी तपाईँलाई गरिरहेका छौँ। र म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर एउटा कर्नर छ जहाँ पूजा अर्चना गरिने गरिन्छ है। यो कर्नरले के मेसेज दिन्छ सर? यो चाहिँ अब हामीले यहाँ हाम्रो अब धर्ममा अब मिक्स्ड उसमा हुनुहुन्छ र कुनै धर्म पनि अलग हुँदैन सबै धर्म समान हो भन्ने एउटा सन्देश नानीहरूलाई हामी दिन चाहन्छौँ। त्यसले गर्दा हामीले बुद्धको सरस्वतीको जिजसको सबैको फोटो राखेर आफ्नो आफ्नो इच्छा अनुसार उहाँहरूले बिहान आएर प्रार्थना गर्ने गर्छन् र उहाँहरूलाई कुनै यो भेदभावहरू केही पनि छैन भन्ने कुरा हामी सक्छौँ। यो मेसेज चाहिँ अहिलेको जमानामा जरुरी पनि छ र हामीले देखिरहेका छौँ है यहाँनिर ब्युटिफुल यो आर्टवर्क गरिएको छ गान्धीजीको फेमस तिनवटा बाँदर है यहाँनिर हामीले देखिरहेका छौँ सी नो इभल हेयर नो इभल अनि स्पिक नो इभल। आउनुहोस् फेरि हामी तपाईँहरूलाई स्कुलको अन्य भागको भ्रमण गराउनेछौँ। Thank you.
स्कुलबाट चिफ मिनिस्टर मिलिट्री स्कलरसिप स्किम छ, योबाट पनि 8 नानीहरूले अहिलेसम्म पाइसक्नु भएको छ। एउटा प्रोग्रेसिभ साइन हो यो। अब यो 8 नानीहरू अहिलेसम्म हाम्रो सेलेक्सन भएर सिक्किमको राम्रो राम्रो स्कुलहरूमा सँगसँगै अब बाहिर आउट अफ स्टेट 2 नानीहरू हाम्रो आउट अफ स्टेट, एकजना सिन्धिया ग्वालियरमा र एकजना चाहिँ पब्लिक स्कुलमा पढिसकेर उहाँहरू आएर अहिले कलेजमा हुनुहुन्छ। हजुर। अरू नानीहरू अब प्रायः प्रायः स्कुलमै छन्, सिक्किमभित्र नै पढिरहेका छन्। हजुर हजुर। र तपाईँहरूलाई च्यालेन्जेस केही छ स्कुल अपरेट गर्नुमा, केही चुनौतीहरू छ? त्यस्तो खासै ठुलो अब चुनौतीहरू त हामीलाई केही पनि छैन। अब हामी राम्रैसँगले अहिले गर्न सक्दैछौँ र अब यहाँदेखि उता पनि अब डिपार्टमेन्ट र गभर्मेन्टबाट यतिकै सपोर्ट भइदिइरह्यो भनेदेखि चाहिँ हामीलाई कुनै आपत्ति त्यस्तो केही पनि छैन, त्यस्तो डरलाग्दो च्यालेन्जहरू त। र यो हामी कुन चाहिँ क्लासमा छौँ अहिले? अहिले हामी क्लास 4 छौँ। हजुर। अलिकति एनरोलमेन्ट चाहिँ अलिकति कम्ती देख्यौँ नि है, एनरोलमेन्टको लागि चाहिँ के गर्नुहुँदैछ तपाईँहरूले? हजुर, एनरोलमेन्ट चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ नामचाङ पिएससीमा प्राइमेरी सेक्सनमा हाम्रोमा सबैभन्दा अब हाइएस्ट एनरोलमेन्ट भएको स्कुलै यही नै छ। हजुर। किन यो चाहिँ अहिले अब एनरोलमेन्ट डे बाई डे घट्दै गएको छ। हजुर। अब प्राइभेट पनि कम्ती भएर गएको छ, त्यसले गर्दाखेरि अब कति त प्राइभेट स्कुल पनि हो एउटा कारण। हजुर। अरू चाहिँ अब बर्थ रेट पनि घटेकोले गर्दाखेरि चाहिँ अब एनरोलमेन्ट अटोमेटिक घट्दै नै गएको छ अहिले कुनै पनि जग्गामा। हजुर। र अब फ्युचरमा अरू केही एक्टिभिटिजहरू इन्ट्रोड्युस गर्ने तपाईँहरू सोच्नु भएको छ? किनभने म पश्चिम सिक्किमको स्कुलमा गएको थिएँ, एउटा गभर्मेन्ट स्कुलमा, त्यहाँनिर चाहिँ अर्ग्यानिक फार्मिङ राम्रो गर्दो रहेछ, तपाईँहरूले सोच्नु भएको छ? हजुर, हामी गर्दैछौँ, कम्ती कम्ती चाहिँ गर्दैछौँ। हाम्रोमा चाहिँ अलिकति जग्गा सफिसियन्ट छैन र हामीले विचार गरेको छौँ अलिकति जग्गा कहीँबाट अब हामीले सालमा लिजमा पायौँ भनेदेखि चाहिँ हामी त्यो काम पनि गर्ने प्लान गर्दैछौँ। हजुर। र तपाईँहरूले मेन कुरो के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ स्कुललाई चाहिँ प्लास्टिक फ्री जोन डिक्लेयर गर्नुभएको छ, यो कहिले गर्नुभएको हो अन्त यसको मतलब इम्प्याक्ट कस्तो छ? हामीले 2016 चाहिँ स्कुल कम्पाउन्डलाई मात्रै चाहिँ प्लास्टिक फ्री भनेर डिक्लेयर गरेको थियौँ र अहिले हाम्रो नानीहरूमा अब प्लास्टिक चाहिँ एकदमै यति राम्रोसँगले उनीहरू डिस्पोज गर्ने गर्छन् कि कुनै नानीहरूले अब जहाँसुकै प्लास्टिक फ्याँक्दैनन् र यसको एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ हामीले के पायौँ भने आज चाहिँ हामीले अब गाउँलाई पनि यो ताङजी वार्डलाई नै अब प्लास्टिक फ्री भनेर घोषणा गर्न पायौँ, यो चाहिँ हाम्रो एउटा ठुलो उपलब्धि हामी मान्छौँ। र यो चाहिँ कुन चाहिँ क्लास हो? यो चाहिँ क्लास 3 हो। क्लास 3 हो है। अनि शिक्षक हुनुहुन्छ हामीसँग एकजना है, यो स्कुलमा कस्तो अनुभव छ काम गरेर, कहिलेदेखि गर्नुभयो? मैले यहाँनिर 2017 चाहिँ स्कुलमा गएको र यहाँ स्कुलमा चाहिँ अब सबै हामी सबैजना कोअपरेट भएर युनिटी एक युनिटी भएर एउटा परिवार भएर चाहिँ हामीले गरिरहेको छौँ। कतिको नानीहरूले कतिको छिटो मतलब पढाइमा टिप्नु है, कतिको उनीहरू मतलब एक्टिभ छ? हजुर, त्यतिकै राम्रै छ उनीहरू टिप्नुहरू, होमवर्कहरू टाइमली गरिहाल्छ, बराबर राम्रो कन्सन्ट्रेसन दिन्छ, पढाउँदा कन्सन्ट्रेसन दिएपछि छिटै राम्रै गरिहाल्छ, राम्रै छ। थ्याङ्क यू। र हामीले तपाईँहरूलाई तान्जी गभर्मेन्ट प्राइमेरी स्कुलको भ्रमण गराइरहेका छौँ र वान अफ द बेस्ट स्कुल्स भन्न सकिन्छ राज्यमा, किनभने जुन प्रकारले प्रबन्धन कमिटी छ, स्कुल म्यानेजमेन्ट कमिटीदेखि लिएर स्कुल टिचर्स हेडमास्टर्स सबैजनाको प्रयास छ यो स्कुललाई एकदमै एउटा मोडल स्कुल बनाउनुमा। यो होइन, स्कुल त एकदमै हजुर राम्रो छ है, र हामी यहाँ अरू बेला पनि हामी यहाँनिर भिजिट नै गरि नै रहन्छौँ र एकदमै काङ्जी स्कुल चाहिँ एकदमै हाम्रो भनौँ अब सिक्किममै सायद नम्बर 1 जस्तो हामीलाई लाग्छ। यहाँबाट तपाईँको सेम स्कलरसिप पनि हामीले है एउटा 8 इयरली है यहाँबाट अब जाँदैछ र त्यसले गर्दा एकदमै खुसी छौँ। एकदमै यहाँको स्कुल मात्रै नभए तपाईँको एसएमसीहरू त एकदमै राम्रो हुनुहुन्छ र यहाँको यसो पब्लिक एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदमै राम्रो हुन्छ यस स्कुल। र केही शुभकामना दिन चाहनुहुन्छ मतलब, किनभने स्कुलले अवार्ड पनि जितिसकेको रहेछ, प्रिन्सिपलले पनि अवार्ड कमेन्डेसन र स्टेट थापिसक्नु भएको रहेछ नि, सो केही भन्न चाहनुहुन्छ उहाँलाई? होइन, यसमा तपाईँको अब हामी एकदमै बधाई दिन चाहन्छौँ यस स्कुललाई र अग्रिम आउने दिनहरूमा पनि यस स्कुलले उत्तरोत्तर प्रगति गरोस्, साथै यस स्कुलबाट तपाईँको एकदमै राम्रो है अब नानीहरू है अगाडि बढेर धेरै उहाँले सिक्किमलाई है नेतृत्व गरेर अगाडि बढोस्, सिक्किममा मात्रै हाम्रो भनौँ भारतलाई नै नेतृत्व गर्छ भने हामी है उहाँहरूलाई है बधाई दिएर शुभकामना दिन चाहन्छौँ। मेरो नाम लक्ष्मण छेत्री हो र यो एसएमसी एसएमसीको चेयरम्यान अनि म यस ताङजीबाटको पञ्चायत पनि हो। थ्याङ्क यू तपाईँहरूलाई र विशेष गरी अब यहाँ चाहिँ जुन चाहिँ एउटा सेवा नै धर्म हो
भन्ने विशेष मूल कुरालाई लिएर यहाँका जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूले राम्रो प्रकारले एउटा एजुकेसन सिस्टमलाई लिएर यहाँनिर स्कुल चलाइराख्नु भएको छ. साथै उहाँहरूले जुन चाहिँ एउटा जुन चाहिँ स्कुलको ब्युटिफिकेसन मात्रै नभएर नानीहरूलाई पनि है उहाँको लाइफ स्टाइल कसरी राम्रोसँगले बनाउनु पर्ने एउटा पर्फेक्ट मान्छे कसरी बनाउनु पर्ने भन्ने कुरा धेरै क्रिएटिभ कामहरू गर्नुभएको छ. अनि एजुकेसनको क्षेत्रमा पनि नानीहरू एकदमै सबै तल्लो तहको क्लासदेखि लिएर गएको क्लास फाइभसम्मको नानीहरू सबै पढ्नुमा पनि एकदमै राम्रो छन् अहिलेसम्म चाहिँ. र यसरी नै जति पनि यहाँ स्कुलका जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूको एकदमै राम्रो कोर्डिनेसनले गर्दाखेरि आज स्कुल राम्रोसँगले सञ्चालन हुन सहायता भइरहेको छ. सँगसँगै हाम्रो जस्तै यहाँका ताङजीवाडका पूर्व पञ्चायत महोदय श्री सुनिल कुमार राईज्यूले पनि धेरै नै स्कुलको लागि योगदान गर्नुभएको छ. सोही पनि मैले पनि एज ए पञ्चायत मैले पनि स्कुललाई केही गर्ने मैले पनि कोसिस गरेछु. सँगसँगै हाम्रो नामथाङ रातेपानीका माननीय क्षेत्र विधायक महोदयले पनि हाम्रो यस स्कुललाई धेरै नै सहयोग गर्नुभएको छ. हालैमा उहाँले उहाँको तर्फबाट है यस स्कुललाई रङ पेन्टिङ गर्ने उहाँले आर्थिक सहयोग दिएर हामीले यो स्कुललाई हालैसरी रङ पेन्टिङ पनि गरेछौँ. सँगसँगै उहाँले धेरै कुरा स्कुलको इन्फ्रास्ट्रक्चरलाई पनि मध्यनजर राखेर हाम्रो माननीय मन्त्रीज्यूले पनि धेरै कुरा हामीलाई यस स्कुलमा प्रदान गरिदिनु भएको छ. स्कुलको बारेमा अब हामी त अभिभावक भएर एउटा प्यारेन्ट्स भएर चाहिँ एकदमै यो स्कुल चाहिँ एकदमै राम्रो छ, एकदमै अब सुन्दरता हेरेर पनि अब पढाइको बारेमा एकदमै राम्रो छ. अरूभन्दा पनि पढाइमा नानीहरूले एकदमै टिचर्सहरूले एकदमै नानीहरूलाई फोकस गरेर राम्रो प्रकारले पढाइदिनुहुन्छ. त्यही भन्न चाहन्छु. योगाहरू डान्सहरू अघि नै देखिहाल्नुभयो, ऱ्याम्सहरू एकदमै एक्टिभली अब नानीहरू पनि एकदमै एक्टिभ छ. एकदमै खुसी छु स्कुल आएर चाहिँ. हामीले तपाईँहरूलाई दक्षिण सिक्किम नामथाङ ब्लक स्थित गभर्मेन्ट प्राइमेरी स्कुल तान्जीको भ्रमण गरायो र आशा छ तपाईँहरूले यो स्कुलको क्याम्पस मन पराउनु भयो होला. र जाँदा जाँदै हामी यस स्कुलका हेडमास्टरबाट सन्देश लिनेछौँ. सम्पूर्ण युवा पिँढीलाई, सम्पूर्ण जनमानस, सम्पूर्ण गाउँवासीलाई के सन्देश छ तपाईँ? सबैभन्दा ठुलो कुरा त अब नानीहरू अब पढेर मात्रै होइन, किताबी ज्ञान मात्रै होइन, एउटा अब संस्कार सिकेर एकदमै राम्रो संस्कार भएको नानीहरू हुनुपर्छ भन्ने अब सबैभन्दा ठुलो मेरो सन्देश चाहिँ अहिले हरेकपल्ट म नानीहरूलाई यही भन्छु कि सबैभन्दा ठुलो चाहिँ मान्छे संस्कार छ भनेदेखि चाहिँ जिउन सजिलो हुन्छ र पढेर मात्रै चाहिँ त्यसरी अब हामीलाई जिउन सजिलो हुँदैन. यही कुरा चाहिँ अब हामीले अहिलेको पिँढीलाई चाहिँ हामीले भन्नुपर्ने कुरा चाहिँ यही नै छ सबैभन्दा ठुलो विषय. र प्राइभेट स्कुल गभर्मेन्ट स्कुल हाल्ने नहाल्ने जुन डिबेट छ, यो डिबेटलाई विराम दिँदै साँच्ची नै यस स्कुलले एउटा उदाहरण सेटअप गरेको छ र यहाँ आएर हामीलाई अनुभव भयो कि यो स्कुल पनि कुनै प्राइभेट स्कुलभन्दा कम छैन. यहाँका शिक्षक, यहाँका हेडमास्टर अनि यहाँका जति पनि स्कुल म्यानेजमेन्ट कमिटीहरू छ उहाँहरूले सम्पूर्ण आफ्नो डेडिकेसन, आफ्नो जति पनि क्रिएटिभिटी छ यो स्कुलमा इन्भेस्ट गर्नुभएको छ. र हजुरहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि उहाँलाई प्रोत्साहन गर्नुहोस् अनि उहाँलाई प्रोत्साहन गर्नका निम्ति मुनि कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ. अन्य यस्तै इन्सपायरिङ स्टोरी लिएर तपाईँहरू माझ फेरि उपस्थित हुनेछौँ. तबसम्मको लागि मेरो सहयोगी रोमन गुरुङको साथ म निर्मल मगललाई बिदा दिनुहोस्. नमस्कार. Get all the credible news on the go. Download the Sikkim Chronicle app.